Hello guys, hello, namaste. So what's up everyone? So welcome to back here to my channel. And yeah, how's your life feeling for me? Yo, your channel ma so swagat sa hai. And dosto anuncha hai. Mata aaj ek tamhi khushi so hai. And kina bandhi ki tapar le thumbnail here nu bhai lai. Aaj se normally this to phase vlog so ke sa na hai. And yeah, le this to bani this to din bani ure sa na hai. And ek tamhi pani pari ra sa hai. And tio bhaku le ba sa na hai. And so अनि त्यस्तो स्पेसल कुरा चाहिँ के छ भनेदेखि चाहिँ अनि त्यो कुरामा जानुभन्दा अगाडि चाहिँ अनि अलिकति तपाईँहरूसँग है लास्ट टाइम जुन त्यो ब्लग थियो है अनि त्यो ब्लगको बारेमा कुरा गरौँ है त्यो ब्लगमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबै कुरो एकदमै सही थियो क्या एकदमै ठिकठाकै थियो है अनि त्यहाँनिर चाहिँ के भएको थियो भनेदेखि चाहिँ खासमा चाहिँ दार्जिलिङको प्लानिङ थियो है अनि आधा बाटोमा गएर कालिम्पोङमा हुने भयो है अनि सो मलाई त्यो भ्लग चाहिँ अब घरबाट निस्किँदै देखेँ अब सुट गर्दै गएको थिएँ है अनि त्यसमा चाहिँ के भयो भनेदेखि चाहिँ मलाई एडिट गर्नु यति साह्रो पऱ्यो है अनि मैले जुनदेखि आजसम्म है भ्लग गर्दै आयो है अनि भ्लग एडिट गर्दै आयो है एडिट त गर्नै पऱ्यो नि त होइन अनि त्यस्तो साह्रो चाहिँ कहिले परेको थिएन है मैले जुन त्यो भ्लगमा भ्लग एडिट गर्दा है मलाई त्यतिको साह्रो पऱ्यो है खासैमा चाहिँ के भयो भनेदेखि चाहिँ त्यो भ्लगमा चाहिँ किन मलाई साह्रो पऱ्यो भन्दाखेरि चाहिँ हामी जब जब त्यो क्लिपहरू सर्ट गरेको थियो होइन सुट गरेको थियो होइन त्यो टाइममा चाहिँ हामीले खालि दार्जिलिङकै बारेमा मात्र भनेको थियो है अनि त्यो भनेकोले गर्दाखेरि मलाई एडिट गर्नु यति साह्रो पऱ्यो है तर मलाई त्यो एडिट गर्नु जति साह्रो पऱ्यो नि तर तपाईँहरूकोबाट रेस्पोन्ड आयो है अनि सो एकदमै खुसी लाग्यो है तपाईँहरूको त्यो रेस्पोन्ड देखेर होइन अनि तपाईँहरूसँग मेरो अलिकति तपाईँहरूलाई अब यहाँसम्म आइपुग्दा है मलाई कस्तो खालको अनुभव भयो भनेदेखि तपाईँहरू अलिकति बताउनु पर्दाखेरि है जब मैले फर्स्ट भ्लग गरेँ है फर्स्ट भ्लग गर्दाखेरि एकदमै गाह्रो परेको थियो मलाई फर्स्ट भ्लग गर्नु है अनि यसो के बोल्नुपर्ने कसो बोल्नुपर्ने त्यस्तो खालको हुँदो रहेछ है फर्स्ट टाइम जब भ्लग गर्दाखेरि है देन पिछे बानी भएछ है अनि अहिले त नर्मल्ली के भन्नु तपाईँलाई अचानक पनि भ्लग गर्नु सक्छु होइन अनि नभए चाहिँ के हुन्छ भने अलिकति प्लानिङ हुनुपर्छ है प्लानिङ गर्नुपर्छ है अनि गाइस आजको भ्लग आजको मेन भ्लग गर्नुको रिजन चाहिँ बस एउटै थियो है अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ भ्लग होइन खास रिजन चाहिँ है अनि तपाईँहरूलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु है अनि 1000 सब्सक्राइबर मेरो पनि कम्प्लिट भयो है अनि सो तपाईँहरूलाई एकदमै अब हृदयबाट एकदमै थ्याङ्क यू भन्न चाहन्छु है अनि अर्को कुरा है अनि तपाईँ जतिजनाले तपाईँहरूको सानो सानो सपोर्टले गर्दाखेरि है आज हेर्नुहोस् है 1000 सब्सक्राइबर कम्प्लिट भयो है अनि सो फेरि पनि आशा गर्नेछु है अब आउँदो दिन अब आउँदो समयमा पनि एकदमै आशा राख्नेछु है तपाईँहरूकोबाट सपोर्ट पाउँछ भन्ने है त्यो नै थियो है म त यस्तो लाग्थ्यो है अडियन्सहरूले सपोर्ट गर्छ गर्दैन है जहिले पनि त्यस्तै दुधारमा हुन्थ्यो है तर केही छैन तपाईँहरूले सपोर्ट गर्नुभयो है तपाईँहरूलाई एकदमै एकदमै थ्याङ्क यू भन्न चाहन्छु है अनि सो अब आउँदो भ्लगतिर चाहिँ म हिन्दी पनि ट्राई गर्नेछु है किन भन्दाखेरि हिन्दीमा भ्लग गर्ने मेरो पनि एउटा अब के भन्नु सानो सपना होइन मलाई साथीहरूले भन्दै थियो है अनि त्यो 1000 सब्सक्राइबर कम्प्लिट भयो है खै के काटेको भनेर क्वेसन गर्दै थियो है अनि सो खासमा चाहिँ मेरो 100 सब्सक्राइबरबाटै सुरु गर्नु पनि 100 सब्सक्राइबर होइन त्यहाँदेखि 200 300 अब म तलैबाट आउनुपर्ने थियो नि त खासमा चाहिँ है यस्तो उयो गर्दै अनि सो त्यस्तै भइरहेछ है हालत होइन अनि 5Kमा चाहिँ कन्फर्म भयो है कन्फर्म 5Kमा चाहिँ कन्फर्म हो केक काटिन्छ है अनि एकदमै बगल तरिकाले मनाइन्छ है ओके तपाईँहरू यदि मेरो च्यानलमा सो नयाँ हुनुहुन्छ भने सो सब्सक्राइब गर्नु नभुल्नु होला है अनि सब्सक्राइब गरेपछि साइडको बेल आइकन पनि प्रेस गर्नु नभुल्नु होला है अनि साथसाथै आजको भ्लग कस्तो लाग्यो है आई होप तपाईँहरूलाई राम्रै लाग्यो होला है अनि राम्रो लाग्यो भने सो कमेन्ट बक्समा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है अनि हामी मिल्छौँ है त्यो पनि हामी चाँडै मिल्छौँ है ओके सो टेक केयर गाइस सो बाई बाई